Mummy Nepal for healthy child and safe motherhood. Disclaimer: any information provided in this video is just for informational purpose only and should not be considered as a substitute for advice from doctor or any health professionals. We strongly recommend to seek medical advice from doctor before practicing any procedure from this video. Mummy Nepal. के हजुरहरूलाई पनि महिनावारी गडबडी हुने समस्याले सताएको छ? कसरी यसलाई नियमित पार्न सकिन्छ त? महिनावारी गडबडी हुने कारणहरू के हुन् र महिनावारी गडबडी हुँदा हामीले कस्ता उपायहरू अपनाउन सकिन्छ? यो थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्स नेपाल मम्मी नेपाललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैमा रहेको घन्टी दबाउनुहोस् र हाम्रो सबै अपडेटहरू अगाडि नै प्राप्त गर्नुहोस्। महिनावारी सुरु भएको एक दुई वर्षपछि नियमित हुने गर्छ। नियमित भनेको 28-35 दिनभित्र महिनावारी हुनु भन्ने बुझिन्छ। यसलाई नर्मल महिनावारी चक्र भन्ने गरिन्छ। महिनावारी गडबडीका थुप्रै कारणहरू छन्। आज म हजुरहरूलाई यो भिडियोमा महिनावारी किन गडबड हुन्छ अनि यसलाई नियमित गराउनको लागि कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने विषयमा जानकारी गराउँदैछु। कृपया अन्तिमसम्म हेर्नुहोला, हजुरहरूले बुझ्नुहुनेछ र जनचेतनाको लागि सेयर पनि गर्न नबिर्सनुहोला है। महिनावारीको समस्याबाट धेरै महिलाहरू पीडित छन्। महिनावारीको समस्या धेरै महिलाहरूमा देखिएको छ। महिनावारीको समस्या धेरै किशोरीहरूलाई प्राय हुने गर्दछ। महिला चिकित्सकहरूका अनुसार इन्डोक्राइन ग्ल्यान्डले उत्सर्जन गर्ने हर्मोनको सन्तुलन बिग्रिएमा चाहिँ महिनावारी गडबड हुने गर्दछ। कहिलेकाहीँ त्यस मात्र नभएर खानपान तथा बसाइसराई अर्थात् आफूले बसेको इन्भाइरोमेन्टहरू चेन्ज भएको कारण पनि महिनावारी गडबड हुन्छ। महिलाहरूमा पोषण तथा सन्तुलित खानाको अभावमा अथवा पोषण अथवा सन्तुलित खानाको अभावका कारणले पनि कमजोरी हुने, धेरै मोटाउने, धेरै दुब्लाउने यस्ता कारणहरू भयो भने पनि शरीरमा महिनावारी गराउने तत्त्व गडबड हुन्छ र त्यसको कारण महिनावारी अनियमित हुन जान्छ। त्यस्तै यदि हजुर तनाव लिएर बस्नुभएको छ अथवा हजुरलाई एकदमै धेरै टेन्सन छ, स्ट्रेस छ भने त्यस्तो अवस्थामा तनावका कारण पनि महिनावारीमा गडबडी हुन आउँछ। बढी तनावले पनि महिनावारीमा उतार चढाव आउँछ। पाठेघरको विभिन्न समस्याका कारण पनि महिनावारी गडबड हुन सक्छ। महिनावारी सुरु भएको 4-5 वर्षसम्म यस्तो समस्या पर्न सक्छ। महिनावारी सुक्नुभन्दा 1-2 वर्ष पहिले पनि गडबडीहरू देखिन सक्छ। महिलाले प्रयोग गर्ने गरेको आकस्मिक गर्भनिरोधक चक्कीले पनि महिनावारीको समस्याहरू देखा पर्न सक्छ। यति मात्र होइन, परिवार नियोजनका साधनको प्रयोगले पनि महिलाको महिनावारी छिटो तथा ढिलो हुने र कसै कसैको रगत धेरै बग्ने यस्ता समस्याहरू देखिएको रिसर्चले बताएको छ। त्यस्तै गरी साधनहरूको बढ्दो प्रयोगले गर्दा महिनावारी घटबट हुनुका साथै अन्य स्वास्थ्य समस्याहरू पनि देखा पर्ने सम्भावना हुन्छ। नर्मल महिनावारी चक्र 28 दिनको भए तापनि कुनै पनि महिलाको महिनावारी 28 दिनमा भइरहेको छ तर कुनै महिना 10 दिन ढिला भए त्यसलाई गडबडी मानिन्छ। कसैको महिनावारी 35 दिनमा हुने गरेको छ भने अर्को महिना पनि 35 दिनमै भयो भने त्यसलाई गडबडी भन्न सकिन्न। महिनावारी 3-4 दिन तलमाथि हुनुलाई गडबडी मानिँदैन। अनियमित महिनावारीले जीवनमा असर पार्ने भएकाले यसबाट जोगिन पोषक तथा सन्तुलित खानाहरू खानुपर्दछ। अनि कहिलेकाहीँ मधुमेह तथा थाइरोइडले गर्दा पनि महिनावारीमा गडबडी हुन सक्दछ। त्यसैले समय समयमा यसको जाँच गराउनु पर्दछ र तनावमुक्त जीवनहरू जिउनु पर्दछ। कतिपय अवस्थामा चाहिँ एक्सर्साइजको कारणलेहरू होइन अथवा यदि महिला खेलाडीहरू छन् भने महिनावारी रोक्ने औषधिहरू सेवन गरेका कारण, शारीरिक व्यायामका कारण पनि महिलाहरूको महिनावारी गडबड हुने गरेको छ। एस्ट्रोजिन तथा प्रोजेस्टेरोन हर्मोनको कमीको कारण पनि महिनावारीमा उतार चढाव आउन सक्दछ अर्थात् गडबड हुन सक्दछ। महिनावारी गडबड हुने मुख्य 6 कारणहरू हजुरहरूलाई भन्न गइरहेको छु।
एउटा हर्मोनमा असन्तुलन भयो भने होइन त्यस्तै शरीरमा हुने इन्डोक्राइन ग्लान्डले उत्सर्जन गर्ने हर्मोनले महिनावारी समयमै गराउने गर्छ। यसरी उत्सर्जन हुने हर्मोनको सन्तुलन बिग्रियो भने पनि महिनावारी गडबड हुन्छ। त्यस्तै गरी अर्को कारण रहेको छ पोषणको अभाव। शरीरमा न्युट्रिसन पर्याप्त मात्रामा भयो भने मासिक चक्र नियमित हुन्छ। न्युट्रिसनको अभावका कारण महिनावारीमा गडबड हुने पनि गरेको छ। त्यस्तै गरी यदि कम ओजन भएको महिला छन् भने शरीरको बोसोमा पाइने कोशिकाले महिलाहरूमा एस्ट्रोजेन नामक तत्त्व सिर्जना गर्दछ, जसले महिनालाई महिनावारी नियमित गराउनलाई सहयोग पुर्याउँदछ। असाध्यै मोटाउँदा अथवा दुब्लाउँदा यस्तो तत्त्वको मात्रा शरीरमा घटबड भयो भने पनि महिनावारीमा नियमित नहुन सक्दछ। त्यस्तै गरी अर्को कारण रहेको छ तनाव। बढी तनाव भयो भने महिलाको शरीरमा कोर्टिसोल र आड्रेनालिन जस्ता हर्मोन उत्सर्जन हुन्छन्, जसले निर्धारित अवधिमा प्रजनन हर्मोनलाई रिलिज हुन दिँदैन र महिनावारी गडबड हुन सक्छ। महिलाको शरीरमा थाइरोइड हर्मोन कम भयो भने महिनावारी रोकिन पनि सक्छ। त्यस्तै गरी यदि पाठ्यघरमा समस्या छ भने, जस्तै 40 वर्ष अघि महिनावारी रोकिएका कतिपय महिलाहरूको पाठ्यघर काम नलाग्ने भएको पनि पाइने गरेको छ। समय अगावै पाठ्यघर काम नलाग्ने भयो भने पनि महिनावारी रोकिन सक्दछ। हामीले कसरी यसलाई नियमित गर्न सक्दछौँ त? महिनावारी नियमित गर्न के गर्ने? शरीरको ओजनलाई सन्तुलित राख्ने, धेरै मोटाउन र धेरै दुब्लाउन नदिने, त्यस्तै गरी तनाव कम लिने अथवा तनाव बिर्सने गरी आफूलाई मनपर्ने काममा व्यस्त राख्ने, यसका लागि ध्यान, प्राणायाम, योगहरू गर्न सकिन्छ। त्यस्तै गरी रेगुलर एक्सर्साइजहरू गर्ने नियमित व्यायामले पनि धेरै सहयोग पुर्याउँदछ। त्यस्तै गरी पोषक तत्त्व पर्याप्त पाइने खानामा जोड दिने, पोषक न्युट्रिसन मा केयर गर्नुपर्दछ, न्युट्रिसियस फुडहरू खानुपर्दछ, आफ्नो बडीको रिक्वायरमेन्ट अनुसार ब्यालेन्स डाइट खानुपर्दछ, समय समयमा थाइरोइडको चेक गराइरहने र डाक्टरको परामर्श लिइरहने। हजुरहरूलाई अझै विस्तृत गराउनको लागि म 18 पोइन्टहरू भन्दैछु। अझै कसरी बच्न सकिन्छ त महिनावारी गडबड हुनबाट भन्दा, पुसिलो खानेकुरा जहिले पनि खानुहोला, अनि प्रदूषित वातावरणबाट जोगिनुहोला र नियमित चेक जाँच गराउनुहोला। आफ्नो शरीरमा कुनै रोग देखियो भने हेलचेक्राइ नगरी तुरुन्तै उपचार गराउनुहोला। नियमित व्यायाम गराउनुहोला। शरीरलाई मोटो हुन दिनु हुँदैन। गर्भनिरोधक चक्की खाँदा चिकित्सकहरूसँग सल्लाह गरेर मात्र खानुहोला। महिनावारी भनेको नियमित प्रक्रिया हो, त्यसलाई रोक्नलाई कुनै पनि औषधिहरू नखानुहोला। यदि धेरै गडबड भइरहेको छ भने, महिनावारी गडबड भएको खण्डमा पाठ्यघरमा समस्या छ कि भनेर अल्ट्रासाउन्ड गराएर पनि हेर्न सकिन्छ। अनि मोटोपन नियन्त्रण गर्नुहोला, जङ्क फुड नखानुहोला, पुसिलो खानेकुरा खाने गर्यो भने महिनावारी नियमित गराउन सकिन्छ। यति गर्दा पनि भएन भने नियमित नभएको खण्डमा आफ्नो गाइनेकोलोजिस्ट अर्थात् स्त्री रोग विशेषज्ञसँग चिकित्सकसँग गएर परामर्श लिनुहोला। महिनावारी गडबड भएको खण्डमा हामीले धेरै तनाव चिन्ता लिनु हुँदैन, त्यसैले तनाव चिन्ता नलिएर खुसी भएर नै बस्नुहोला। र यस्तै हाम्रो अरू महत्त्वपूर्ण जानकारीहरू, राम्रो राम्रो स्वास्थ्य बच्चा र सुरक्षित मातृत्वहरूको लागि उपयोगी टिप्सहरूको लागि मम्मी नेपाल अर्थात् मम्स नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र जनचेतनाको लागि सेयर गर्नुहोला। धन्यवाद। I never made it, but I know what it takes. I'm motivated by a me. Mommy Nepal, for healthy child and safe motherhood.